त्यो केलाहरूका पनि थिए सी द्याट इज स्प्रेड द लिस लर्निङ स्प्रेड क्यान हेल्प अस त्यो एउटा सिक्ने आत्माले चाहिँ हामीलाई सहायता गर्छ है एन्ड इट सोज योर इन्ट्रेस्ट अल्सो यसले तपाईँको इच्छालाई पनि जाहेर गर्छ यस कारणले गर्दा वी मस्ट ह्याभ द लर्निङ स्प्रिट लर्निङ हार्ट यस कारणले गर्दा हामीसँग चाहिँ सिक्ने हृदयहरू हुनुपर्छ वी आर नट हियर टु वेस्ट आवर टाइम हाम्रो यहाँ हामी समयलाई खेरो फाल्न त छैनौँ होइन बाई लर्निङ बाई आवर लर्निङ वी आर गोइङ टु ग्लोरिफाई आवर गड्स नेम हामी सिकेर हाम्रो परमेश्वरको नाउँलाई महिमित पार्न लागेको छ यस कारणले गर्दाखेरि वी मस्ट हेभ लर्निङ इज स्प्रिट लेट्स गो टु द आवर मेन सब्जेक्ट हामी आजको मुख्य विषयमा जाउँ एन्ड लेट मी सेयर इट ओके ओके लास्ट क्लास यु हेड लर्न अबाउट द सम सिम्पल ट्रिक टु बिकम फ्लुएन्ट इन इङ्ग्लिस एउटा अङ्ग्रेजी सरल बोल्न एउटा साधारण युक्ति उपायको विषयमा अथवा चतुराईको विषयमा हामीले सिकेका थियौँ एन्ड वी ह्याड हर्ड एबाउट द सम देयर वाज सम टपिक अल्सो टाइटल यानि कुनै शीर्षक लिएर बोल्नु भएको थियो आई थिङ्क यु नो द्याट तपाईँलाई थाहा छ होला विशेष गरिकन आफ्नो एउटा अति यात्राको साधन सहरी साधनको विषयमा त्यहाँ हामीले धेरै कुरा सिकेका थियौँ नाउ टुडे वी आर गोइङ टु लर्न आई थिङ्क दिस इज द टु फ्रम दिस लेसन आज हामी यो पार्टबाट बोल्दैछौँ ओके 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 लेट मी सेयर माई स्क्रिन जस्ट 1 मिनट है ओके 1 मिनट जस्ट फ्यु मिनट्स के गरेर ओके इज दिस कमिङ सेरोन यस सर इज कमिङ यस सर ओके नाउ वी आर गोइङ टु लर्न समथिङ फ्रम दिस भिडियो हामी यो भिडियोबाट केही कुरो सिक्न जाँदैछौँ दिस इज द एडभर्टाइज Hello and welcome back. This is episode number 2 in our advanced spoken English series. यो चाहिँ हाम्रो कक्षाको अथवा धाराको दोस्रो खण्ड हो एडभान्स स्पोकन इङ्ग्लिस एपिसोड 2 भनेर लेखेको छ हामीलाई अति तीव्र गतिमा अङ्ग्रेजी बोल्नेको यो कक्षाको धाराइक दोस्रो धाराइको ल अब यहाँबाट हामी टुडे वी आर गोइङ टु लर्न फ्रम दिस भिडियो आज हामी यो विषयबाट यो भिडियोबाट हामी अच्छा आई थिङ्क वी हेभ डन दिस आई थिङ्क वी हेभ डन इट इज एन इट हामीले यो त गऱ्यो होइन डु हेभ एनी आइडिया ओके वी हेभ कम्प्लिटेड अप टु हाफ है ओके यस यस कहाँ दिनुभएको छ जसुसी ओके ओके नम्बर 4 इज मूव अराउन्ड दिस इज एन इडियम एन्ड इट मीन्स टु वेस्ट टाइम डुइङ जस्ट नथिङ वन मिनट वन जस्ट फ्यु मिनट इट्स नट वी आर नट डियर इन द कन्भर्सेसन ओके हियर वी आर After you finish watching that the athlete just can't. Okay. Do without. In previous class, in the same video, we had learned about the lock-in
सुपर स्टेसन इज नि हामीले यही यही टपिकमा हामीले भाग्य र भाग्य अनि अन्धविश्वास जस्तै यो कुरामा हामीले अस्ति अलमोस्ट सल यु हेभ लर्न वाइ डु यु थिङ्क दे बिलिभ द्याट तिनीहरूले यसमा किन विश्वास गर्छन् भन्ने कुराहरू किन तिनीहरू यी कुराहरूमा विश्वास गर्छन् जस्तै अब So these are just superstitions. Well, they are superstitions, but I wouldn't say that they're just superstitions because I do think they can certainly serve a useful function. It's an I think superstition भनेको छ नि अन्धविश्वास भनेको नि अन्धविश्वास है मान्छेले भाग्यमा भरोसा गर्नु पनि एउटा अन्धविश्वास जस्तो नै हो अनि यो कुरो चाहिँ तपाईँले याद गर्नुपर्छ यहाँ विशेष गरिकन के भन्दैछ भन्दाखेरि वेल सुपरस्टिसन हो तिनीहरू पक्कै अन्धविश्वास हो बट आई वुड नट से द्याट दे आर जस्ट सुपरस्टिसन तर म त्यो तिनीहरू भन्ने तिनीहरू अन्धविश्वास मात्र हुन् भनेर बिकज आई डोन्ट थिङ्क दे क्यान सर्टेन्ली सर्भ अ युजफुल फङ्सन अनि म किनभने सोच्दिनँ कि निश्चय नै तिनीहरूले यी कुरामा केही कुरामा एउटा लाभदायक सेवा पुर्याउँछ भनेर म सोच्दिनँ इफ एन एथलेट्स गेट्स इन्टु द ह्याबिट अफ डुइङ अ पार्टिकुलर राइचुअल बिफोर एभ्री म्याच अर गेम हामीले अस्ति पनि सुनेको थियौँ एउटा खेलाडीले चाहिँ कुनै पनि खेलामा अथवा आफ्नो रन क्षेत्रमा अथवा मैदानमा पस्दाखेरि उसले कुनै प्रकारको एउटा होइन जस्तै अब राइचुअल आफ्नो जुन चाहिँ गरिने जस्तै अब कसैले यसो प्रार्थना गरे कसैले के गरेर पस्छ द्याट देन द्याट क्यान हेल्प देम टु गेट इन द राइट फ्रेम अफ माइन्ड अनि त्यसले उनीहरूलाई विचारमा सठिक रूपमा राख्न पनि सक्छ इट क्यान हेल्प काम देयर नर्भस बाई रिमाइन्डिङ देम द्याट दे आर अन फेमिलियर टेरिटोरी अनि त्यसले उनीहरूलाई त्यो कोही बेला अत्तालिएको समयमा शान्त प्रकारले पनि राख्न सक्छ उनीहरूको त्यो क्षेत्रहरूमा देयर इज नथिङ टु फियर अनि त्यहाँनिर भय डराउने कुनै कुरो छैन दे ह्याभ डोन दिस बिफोर अनि तिनीहरूले त्यो यो अगाडि नै गरेको हुन्छ इभन इफ डज नट डु एनिथिङ टु कन्ट्रिब्युट डाइरेक्टली टु वाट ह्यापन्स अन द फिल्ड यदि मैदानमा जान भन्दा उनीहरूले पहिले गरेन भने के हुन्छ त त्यो खेलाको मैदानमा इट क्यान गिभ देम अ बोस्ट कन्फिडेन्स यसले चाहिँ उनीहरूलाई शक्ति तागत र निश्चयता दिन्छ सो इट इज नट युजलेस यो पनि एउटा व्यर्थको कुरो चाहिँ होइन कसैले यो कुरोहरू गर्छ भने आफैलाई ऊर्जा पाउँछ शक्ति पाउँछ मनोबल पाउँछ भन्ने कुरो ओके आई थिङ्क लास्ट क्लास वी ह्याड कन्क्लुड gets into the habit of doing a particular ritual before every match or game, then that can help them to get in the right frame of mind. It can help calm their nerves by reminding them that they're on familiar territory. There's nothing to fear. They've done this before. Even if it doesn't do anything to contribute directly to what happens on the field, it can give them a boost of confidence. So it's not useless. Okay. What can you say in conclusion? अब यहाँनिर भन्दैछ ओके वाट क्यान यु से इन कन्क्लुसन ठिकै छ अन्तमा तपाईँले यो विषयमा के भन्न सक्नुहुन्छ भनेर सोध्दैछ ओके ठिकै छ अन्तमा तपाईँ यो सबै विषयमाथि तपाईँले के भन्न सक्नुहुन्छ ओके इन कन्क्लुसन ओके विल हियर इज फर्स्ट हामीलाई पहिला सुनौँ है Conclusion, I would like to reiterate that the goddess of luck can be capricious and that we are better served relying on what we can control instead, and that is our own effort and application. And that is what allows us to capitalize on the opportunities that life brings us. Thank you. अब यहाँनिर चाहिँ अन्तमा समाप्तिमा कन्क्लुसन भनेको इन कन्क्लुसन भनेको अन्तमा भनेको इन कन्क्लुसन अन्तमा आई वुड लाइक टु रिट्रेक्ट द्याट द गडेस अफ लक अन्तमा चाहिँ म भाग्यको देवीको विषयमा लक क्यान बी कर्पोराइज एन्ड द्याट वी आर बेटर सर्भ रिलाइङ अन वाट वी क्यान कन्ट्रोल इन्स्टिट
एन्ड द्याट इज आवर ओन एफोर्ट एन्ड एप्लिकेसन. हेर्नुहोस् है, आफ्नै परिश्रमी र लगनीले हामी त्यसलाई असल गर्न सक्छौँ त्यसको सट्टामा. एन्ड द्याट इज वाट एलाउ अस टु क्यापिटलाइज अन द अपर्च्युनिटी द्याट लाइफ ब्रिङ अस, अनि हाम्रो जीवनमा ल्याउने अवसरहरूलाई त्यसमा केन्द्रित गर्न हामी त्यसलाई दिन्छौँ, एलाउ गर्छौँ, अनुमति गर्छौँ भनेर यहाँ भन्छ. अनि अन्तमा चाहिँ त्यही हो, हामी चाहिँ के गर्छौँ भन्दाखेरि आफ्नो लगनशीलता परिश्रमीद्वारा अनि सबै त्यो अवसरलाई चाहिँ हाम्रो जीवनमा ती अवसरहरू आएको अवसरहरूलाई चाहिँ हामी केन्द्रित गर्न सक्छौँ भनेर भनेछ. इज देयर एनी रिमाइनिङ हामीहरू? Very much. Thank you. Okay, that is the end of the conversation. Let's now go on and learn some useful vocabulary from the conversation. ल अब हामीले यहाँ बातचित गरेको कुराहरूबाट केही अर्थहरू शब्दहरूलाई शब्द अर्थलाई हेरौँ भनेर यहाँ भन्दैछ. अब यहाँ धेरै शब्दहरूको एउटा वर्ड मिनिङ भोकाबुलरी भनेको शब्दको अर्थ शब्द अर्थहरूलाई हामी हेरौँ. Okay, here we are. After you finish watching the lesson, you can go and download this document from the link in the description. Along with the vocabulary that you see here, the document will also contain the complete transcript of the conversation that you heard. Okay, number one is from time to time. अब हेर्नुहोस् है, हामीले यो शब्दहरू हामीले धेरै यहाँनिर पाठमा हामीले यो शब्दहरू सुनेका छौँ र पहिलो एउटा भोकाबुलरी भनेको चाहिँ शब्दको अर्थ फ्रम टाइम टु टाइम. हेर्नुहोस् है, समय समय. This expression means occasionally. अब यसलाई चाहिँ अकेजनली भन्नुपर्छ, बिरलै अथवा कहिले काहीँ, कहिले कहिले भनेको नि हो. Here's the sentence from the conversation. From time to time, we do hear people say things like, I got lucky. That is कोही अब यहाँनिर भन्दैछ, फ्रम टाइम टु टाइम वी टु हियर पिपल से थिङ्स लाइक आई गट लकी. अनि कोही बेला मान्छेले हामी यो भनेको सुन्छौँ, कोही कोही बेला चाहिँ आई गट लकी है, भाग्यले भेटे. कोही कोही बेला मान्छेले यो मैले भाग्यले पाएँ भनेको हामी सुन्छौँ. अनि यसको सर्ट फर्म एउटामा चाहिँ ओकेजनली भनेको चाहिँ फ्रम टाइम टु टाइम भनेको कोही कोही बेला भनेको कोही कोही बेला. Occasionally, we hear people say these kinds of things. Number two is improbable. This word means not likely to happen. That is, the likelihood or the probability of an event happening are very low, so we don't expect it to happen. अनि यो भनेको चाहिँ नि improbable, अचानक भनेको, होला जस्तो थिएन तर भयो भनेको नि, होला जस्तो थिएन. We can't deny that improbable events do happen to people in the world. हामीलाई इन्का नसोचेको आकस्मिक कुराहरू हुनसक्छ भनेर हामी इन्कार गर्न सक्दैनौँ यो संसारमा भनेको. वी क्यान डिनाई, हामी इन्कार गर्न सक्दैनौँ. कान्ट, क्यान नट भनेको कान्ट है, डिनाई भनेको इन्कार गर्न सक्दैनौँ. यो जुन घटना, नसोचेको घटना यो संसारमा मानिसहरूमा हुन्छ भनेर हामी इन्कार गर्न सक्दैनौँ. Because we can't deny that some events happen in people's lives that are unexpected. यो चाहिँ हो नसोचेको, आशा नगरेको कुरो. अनएक्सेप्टेबल भनेको आशा नगरेको, नसोचेको कुरा संसारमा हामी इन्कार गर्न सक्दैनौँ. Number three is miraculous. Miraculous means very surprising, like a miracle. अनि नम्बर थ्री मिराकुलस भनेर लेखेको छ, एकदमै अचम्म, एकदमै अचम्म, चकित प्रकारले, जस्तै एउटा अचम्मको काम. Basically an act of God. अनि यो चाहिँ विशेष गरिकन परमेश्वरको कार्य हो. हेर्नुहोस् है,
miraculous accuracy it can done by God you say parmeshwar dwara gareko huna sakcha. The sentence is when someone miraculously survives a car accident that should have been fatal. Ani yani ras someone miraculously saved in car accident bhaneko koi manish tyo car durghatna ma asamma prakarle bachyo bhaneko asamma prakarle surakshit bhayo save bachyo bhane. Fatal means that that person could have died in the accident. So the या फेटल भन्ने शब्द चाहिँ जोखिम खतरनाक भनेको दर्दनाक द्याट क्यान बी डाई हि क्यान बी डाई ऊ मर्न सक्थ्यो भनेको जोखिम डरलाग्दो फेटल भनेको चाहिँ एकदमै डरलाग्दो जोखिम भयानक भयानक Their escape to us seems miraculous. That is as if God had intervened to save that person from dying in the accident. अनि यो चाहिँ मिराकुलसली दुर्घटनामा चाहिँ इन्टरभेन्ट भनेको चाहिँ एज इफ गड ह्याड इन्टरभेन्ट टु सेभ द्याट पर्सन जसरी यो मानिसलाई बचाउनको लागि चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुभयो भनेको इन्टरभेन्ट भनेको हस्तक्षेप यहाँ गर्यो पास्ट टेन्समा छ इन्टरभेन्ट गड ह्याड इन्टरभेन्ट भनेको परमेश्वरले हस्तक्षेप गर्नुभएको थियो त्यो मानिसलाई बचाउनको लागि मर्नबाट भनेर चाहिँ भनेको यहाँनिर Number four is mope around. अनि यो चार नम्बर चार चाहिँ मोप एराउन्ड that means to waste time doing nothing due to being depressed or unhappy. अनि यो मोप एराउन्ड भने चाहिँ कामै बिना घुमिरहनु हो एज सैतन मोप एराउन्ड हामी जोबको किताबमा पाउँछौँ नि बुक अफ जोब काम बिना घुमिरहनु भनेको मोपिङ एराउन्ड In the conversation, we saw this sentence in the context of a student who thought that he or she was going to fail an exam. You might see them moping around for a while, thinking about it. यहाँनिर हि सेङ लाइक दिस हामी कुनै पनि एउटा विद्यार्थीलाई परीक्षामा फेल भने ऊ सोच्दै मपिङ एरन भनेको घुर्दै यता उता घुमेको हामी देख्छौँ Because they fear that they're going to fail the exam, that student is seen moping around. That is, अनि त्यो विद्यार्थी चाहिँ असफल भएको कारणले गर्दा डराएको हुन्छ अनि त्यो विद्यार्थी चाहिँ त्यसरी वरिपरि घुमिरहेको मोपिम एराउन्ड भनेको घुमिरहेको हामी देख्छौँ उसलाई डिप्रेस भनेको एकदमै अँध्यारो परेर ऊ घुमिरहेको हामी देख्छौँ they appear depressed, lacking energy, not being interested in anything. अनि कुनै चिजहरूमा इच्छा नगरेको अनि शक्तिको अभाव भएको भएर यसरी वरिपरि घुमिरहेको हामी देख्छौँ Okay, let's move on to number five. Number five is take off. ल हामी अब पाँचौँ शब्दकोशमा जाउँ है अनि पाँचौँ चाहिँ हो टेक अफ Now, in this use, take off is not related to airplanes. It means to suddenly become very successful. अनि यहाँनिर टेक अफ भन्दाखेरि चाहिँ हामी हवाईजहाजसँग यो सम्बन्धित शब्द चाहिँ होइन यो आइडियम भएको कारणले गर्दा यो चाहिँ एउटा अचानक सफलता प्राप्त गर्नु सफल बन्नु टु सडनली बिकम भेरी सक्सेसफुल सडनली भनेको चाँडै भनेको नि अचानक चाँडै एउटा सफलता प्राप्त गर्नु टेक अफ हेर्नुहोस् है दिस इज न्यू फर मी टु यो पनि मेरो लागि पनि एउटा नयाँ कुरो हो यो एकदमै Someone starts up a small business and then that takes off. That is, that business becomes very successful and makes that person rich beyond their wildest dreams. अनि यहाँनिर भन्दा समन स्टार्ट्स अफ अ स्मल बिजनेस कसैले एउटा सानो व्यापार सुरु गर्छ एन्ड देन द्याट टेक्स अप एन्ड मेक्स द्याट पर्सन रिच बियन्ड देयर वाइल्ड ड्रिम्स अब त्यो मान्छेलाई चाहिँ अचानक त्यो व्यापारले चाहिँ उसलाई नसोचेको सपना पनि नसोचेको उसलाई एकदमै सफलता बनाउँछ भने यहाँनिर भन्दैछ
टेक्स अफ भनेको चाहिँ सडन्ली बिकम भेरी सक्सेसफुल. हेर्नुहोस् है, यहाँनिर यस लागेको छ, अस्ति हामीले सिकेका छौँ द्याट भनेको चाहिँ बिजिनेस. हेर्नुहोस् है, द्याट अनि यहाँनिर सिम्पल भर्ब चाहिँ वर्तमान कालमा भएको छ, कारणले गर्दा यस लागेको छ सिङ्गुलर द्याट. अनि प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स भएको कारणले टेक्स अफ याद गरिराख्नुहोस्, यसले चाँडै धनी बनाउँछ भने. ओके, Beyond their wildest dreams is number six, and it means to succeed in an unexpected way. अब छैटो बियन्ड वाइल्डेस्ट ड्रिम, यो चाहिँ सब सक्सेस इन एन अनएक्सपेक्टेड वे, नसोचेको प्रकारले सफलता हुनु, एउटा नसोचेको प्रकारले सफलता हुनु भने. That is, we're saying that that small business in an unexpected way becomes successful, that is, it takes off and makes that person rich in a way that even that person may not have imagined. यहाँनिर हामीले हेर्दै थियो, इज सेङ लाइक दिस, समवन स्टार्ट्स अप अ स्मल बिजनेस, कसै एकजनाले एउटा सानो व्यापारबाट सुरु गर्छ, एन्ड देन द्याट टेक्स अप एन्ड मेक्स द्याट पर्सन रिच बियन्ड देयर वाइल्डेस्ट ड्रिम. उसले कल्पना नगरेको, उसले नसोचेको कुरामा उसले सफलता प्राप्त गर्छ भनेर, यो कुरो चाहिँ बियन्ड वाइल्डेस्ट ड्रिम्सको अर्थ चाहिँ सक्सिड इन एन unexpected way भनेर हामीले बुझ्दैछौँ है यहाँनिर. ओके, or dreamt. That's why it makes that person rich beyond their wildest dreams. Okay, number seven is dodge a bullet. Dodge a bullet means to narrowly escape a dangerous situation. Think of this idiom. ओके, यो इडियम चाहिँ नि डज अ बुलेट भनेर भन्दैछ. यहाँनिर हामीले बुझेको चाहिँ नेरोली झन्डै झन्डै भनेको नि, बल्ला बल्ला भनेको, यसले भनेको चाहिँ like what you might see in an action movie where a bad guy shoots a gun at a hero, but then the hero moves away. अनि यहाँ हामीले यो भनेको चाहिँ कुनै पनि एउटा चलचित्रमा हामीले एउटा नराम्रो दुष्ट केटाले हिरोमाथि गन प्रहार गर्दाखेरि त्यो गोलीबाट चाहिँ त्यो हिरो चाहिँ छलिन्छ नि यसरी, होइन, बल्लैले बाँचेको भनेको नि. You know, just in time to avoid getting hit with that bullet. The example or the sentence from the conversation is these meaning lucky events, right? These. अनि यो भनेको चाहिँ हाम्रो भाषामा त के भन्छ भने, यसले कसरी बाँच्यो भन्ने क्या, लक्कीले भाग्यले बाँच्यो भनेको होइन. हामी नियरली नियरली झन्डै प्रायः कसरी न्यारोली भनेको चाहिँ कसरी बाँच्यो भनेको, यो बुझ्नु पर्दा चाहिँ हिर्काएको, तर ऊ त्यो कसरी बाँच्यो त्यो यो यो कुरोबाट चाहिँ वा वार्ताबाट चाहिँ हामीले त्यो कुरो बुझ्नुपर्छ, एउटा उल्टक भाग्यले बाँच्यो भन्ने. Can be the getting rich overnight variety. That's one kind of lucky event. Or they can be the phew, I dodged a bullet there kind of experience. That is the kind of experience where someone manages to narrowly avoid some negative results. अनि यो चाहिँ कसैले यसलाई होइन नकारात्मक परिणाममा पनि यसलाई एभोइड गर्छ भनेर भन्दैछ है. Okay, number eight. Is to have a hand in. अनि नम्बर आठमा चाहिँ ह्याभ अ ह्यान्ड इट भनेको चाहिँ बी इन्भल्भ इन क्रिएटिङ, कुनै पनि सृजना गर्नमा हात बाँड्नु भनेको नि, सहयोग गर्नु भनेको. This means to be involved in creating something. When an event happens that seems improbable, to say that something supernatural must have had a hand in bringing that about. It brings. यहाँनिर चाहिँ वेन इभेन्ट ह्यापन्स द्याट सिम्स इम्प्रोभेब्ली, अब कुनै पनि यो जब त्यहाँनिर एउटा घटना घट्यो चाहिँ नसोचेको घटना घट्यो, टु से द्याट समथिङ सुपर नेचुरल मस्ट हेभ ह्याड ए ह्यान्ड इन ब्रिङ्गिङ द्याट एबाउट,
अनि यो हुनमा चाहिँ कुनै पनि ईश्वरीय अलौकिकको हात छ भनेको नि, उहाँको सहभागी छ भनेको, सहभागी हुनु भनेको। Something about means to cause something. So we're saying here that one way of defining luck is to say that something supernatural must have been involved in. अब यहाँनिर लक इज टु से समथिङ सुपर न्याचुरल, हेर्नुहोस् है, अब यहाँनिर चाहिँ कुनै पनि सुपर न्याचुरल भनेको अलौकिक अथवा ईश्वरीय हातहरू चाहिँ अथवा ईश्वरको उपस्थिति अथवा सहभागी चाहिँ त्यसमा छ भन्ने कुरो चाहिँ, त्यसको अर्थ चाहिँ ह्याभ अ ह्यान्ड इन भनेको चाहिँ सहभागी योगदान छ भन्ने कुरो। That's what we mean by had a hand. I should make this bold as well. So to say that something supernatural must have had a hand in bringing that about. Must have been. अनि त्यो कुरो हुनमा, त्यो कुरो ल्याउनमा चाहिँ अलौकिक हात छ भन्ने कुरो, causing that to happen. अनि यो कुरो हुनमा चाहिँ सुपर नेचर अलौकिक शक्तिको इन्भल्भ सहभागी छ। Okay, number nine is judgmental, and you see that there are two spellings here of judgmental. One with an E between the G and the M, and one without that E. This is the American spelling. This is the one with the E is the British spelling. अनि यहाँनिर हामी नम्बर नाइन जजमेन्टल, जजमेन्टल यहाँनिर दुईवटा हिचीहरू लेखेको छ, एउटा अमेरिकन त्यहाँनिर ई छैन, अनि एउटा युनाइटेड किङडम त्यसमा चाहिँ ई लेखेको छ। यो दुईवटा भिन्न भिन्न राष्ट्रमा प्रयोग गरिने लेखाइहरू हुन्। अमेरिकन स्पेलिङ दिस इज द अन विथ द ई, है, अमेरिका यहाँ लेखेको छ। अमेरिकन लेखाइमा चाहिँ हिचेमा चाहिँ ई छ। ई इज द ब्रिटिस स्पेलिङ द वर्ड जजमेन्टल। ओके, The word judgmental means criticizing people unnecessarily or too quickly. अब यो यो जजमेन्टलको अर्थ चाहिँ के हो रे, मानिसलाई नचाहिँदो प्रकारले निन्दा गर्नु, मानिसलाई नचाहिँदो प्रकारले खिसी गर्नु, टु क्विकली, नट देन आई एम बिङ जजमेन्टल। अनि एकदमै केही नसोचिकन, हेर्नुहोस् है, उसको निन्दा गर्नु, Not that I'm being judgmental of people that believe in lucky charms. I'm saying I'm only expressing my own preference. अनि म तकदिरमाथि विश्वास गर्नेलाई म कुनै पनि क्रिटिसाइज गर्दिनँ, उनीहरूलाई दोष लाउनु, तर मेरो विचारलाई मात्रै, भावनालाई मात्रै, मेरो आफ्नै प्राथमिकता मात्रै, मैले भावनालाई मात्रै प्रकट गरेको। I'm not being critical. I'm not criticizing people who believe in them. अनि म जो मानिसहरूले ती कुरामा विश्वास गर्छ उनीहरूलाई खिसी निन्दा पनि गरेको होइन, ठिकै छ उनीहरू। Okay, number 10, make the most of. अनि दसौँ चाहिँ मेक द मोस्ट अफ, यसको अर्थ सुनौ है। Means to use something as much as possible. अनि यहाँनिर भन्दैछ मेक द मोस्ट अफ, इफ पोसिबल यु हेभ पेन इन एक्सर्साइज बुक यु क्यान मेक इट कपी इट। यो धेरै कतिवटा कुराहरू रहेछ यो बडा, युज समथिङ एज मच एज पोसिबल, जति सम्भव सकेसम्म केही कुरो प्रयोग गर भन्ने कुरो। When opportunities do come to you, you need to put in the work ahead of time, and ahead of time means in advance. So you need to put in the work in advance, be in a position where you can make the most of those opportunities, where you यहाँ भन्दैछ होइन, वेन द अपर्चुनिटिज डु कम टु यु, जब अवसर तपाईँका आउने गर्छ, अवसरहरू है, अपर्चुनिटिज भनेको अवसरहरू, मौकाहरू, जब मौकाहरू तपाईँका आउने गर्छ, त्यहाँ कोमा छ, त्यसको एउटा छोटो वाक्य हुन्छ, यु निड टु ह्याभ पुट इन द वर्क, तपाईँले चाहिँ यी अवसरलाई काममा लगाउनु पर्छ। हेर्नुहोस् है यहाँ त्यो भन्दा चाहिँ यु निड टु ह्याभ पुट इन द वर्क, तपाईँले यो अवसरलाई काममा लाउनु पर्छ,
अहेड अफ टाइम, अगाडिको समयमा, टु बी इन अ पोजिसन वेयर यु क्यान मेक द मोस्ट अफ दोज अपर्च्युनिटिज, ताकि तपाईँले त्यो अवसरलाई चाहिँ आउँदो दिनमा अझै धेरै रूपमा त्यसलाई प्रयोग गर्न जति सक्दो तपाईँले प्रयोग गर्नुहुन्छ। Use the opportunities that come to you as much as possible. अनि तपाईँको अगाडि आएको अवसरहरूलाई चाहिँ जति सक्दो मौका आउँछ त्यति नै तपाईँले त्यो मौकालाई चाहिँ चलाउनु पर्छ भनेको। हेर्नुहोस् है, अवसर आउँछ, अवसर तपाईँको आउँदाखेरि ढुक्कै बस्नु, त्यसलाई कार्यमा, काममा परिणत गर्नुपर्छ भन्ने चाहिँ यो। Number 11 is count on. To count on means to depend on or to rely on. अब 11 काउन्ट अन भनेको चाहिँ के रहेछ, टु डिपेन्ड अन भनेको कसैमा निर्भर पर्नु, टु रिले अन भने कसैमा आधारभूत हुनु अथवा कसैलाई भरोसा गर्नु, कसैमाथि निर्भर पर्नु भनेको नि, अपस्वतन्त्र, अरूमाथि स्वनिर्भर होइन, अरूमाथि निर्भर पर्नु भनेको। I find this to be a much more productive attitude in taking on life's challenges than counting on something we can't control like luck. That is, I don't want to rely on something like luck, which I can't control. Instead, I want. यहाँ भनेको चाहिँ म चाहिँ भाग्यमा निर्भर गर्न चाहदिनँ हो, आई वान्ट टु रिले अन माई ओन एफर्ट भनेको म आफ्नै परिश्रममा, आफ्नै लगनमा, लगनतामा म निर्भर पर्न चाहन्छु भनेको, कसैमाथि। आई फाइन्ड दिस टु बी अ मच मोर प्रोडक्टिभ एटिच्युड इन टेकिङ वान लाइफ च्यालेन्जिङ देन काउन्टिङ अन समथिङ वी क्यान नट कन्ट्रोल लाइक लक। यो भने चाहिँ कसैले एउटा चुनौतीपूर्ण कुरो हो, अनि कसैको एउटा व्यवहार हुन्छ कि कसैमाथि काउन्ट अन डिपेन्ड गर्ने। तर यहाँ भन्दैछ हामीले भाग्यमाथि होइन, तर यसको बदलामा चाहिँ हामीले गरेको परिश्रममाथि निर्भर पर्नुपर्छ। Want to rely on my own effort and my own hard work. Number 12 is by virtue of. By virtue of means as a result of. अनि यो बाई भर्छु भनेको चाहिँ नि एउटा परिणामको भनेको, एउटा परिणामको, एउटा फलाफल भनेको, फलाफल, परिणामको, एउटा फलाफलको। Businessmen or sports people who we know must have gotten to where they are. That is, we know that most of these people are in the place that they are as successful as they are by virtue of their own hard work and dedication. That is, as a यहाँनिर भन्दैछ एउटा खेलाडी जुनै पनि उनीहरूको चाहिँ डेडिकेसन, समर्पणको, उनीहरूको सफलतापछिको चाहिँ त्यसको फलाफल चाहिँ उनीहरूको समर्पण हो, त्यसको परिणाम चाहिँ उनीहरूको कठोर कार्यको परिणाम हो, फलाफल हो भनेको चाहिँ। result of their own hard work and dedication rather than luck. भाग्य भन्दा चाहिँ तकदिर, उनीहरूले निर्भरको भाग्य भन्दा चाहिँ उनीहरूको परिश्रम, कठोर परिश्रम र समर्पणको फलाफल हो, परिणाम हो। Number 13 is pretty much. ल, नम्बर 13 चाहिँ कति बुझ्यो, प्रिटी मच। Pretty much means almost entirely. In pretty much any sport, whether it's an individual or team sport, प्रिटी मच, अलमोस्ट इन्टायरली भनेको प्राय प्राय डल्लै भनेको, इन्टायरली भनेको होल भनेको, पुरै भनेको, अलमोस्ट भनेको प्राय प्राय डल्लै जम्मै भनेको। इन प्रिटी मच एनी स्पोर्ट्स, वेदर इट इज एन इन्डिभिजुअल टिम स्पोर्ट, प्राय इन्डिभिजुअल प्राय डल्लै भनेको यसको अर्थ चाहिँ। And I went on to say that it's the better prepared side that usually comes out victorious. So what I'm saying is, in almost any sport, it's the better prepared side that wins. अनि यो मैले भन्नु खोजेको चाहिँ जुन पक्षले चाहिँ एकदमै राम्रो प्रकारले तयारी गरेको हुन्छ उनीहरूले जित्छ, द्याट विन्स, उनीहरूले जित्छ, किनभनेदेखि उनीहरूले सबै कुरोमा तयारी गरेको हुन्छ। Okay, number 14 is as a matter of course. As a matter of course means as part of
a routine or normal procedure. एज अ मेटर अफ कोर्स भनेको छ पार्ट अफ द रुटिन अर नर्मल वर्क, एउटा तालिकाको अङ्ग अथवा एउटा तालिका भनौँ, एउटा एउटा हाम्रो जीवनमा एउटा सामान्य यसलाई के भन्छ, तालिका, रुटिन, तालिका. The question in the conversation was why sports people tend to be superstitious. अनि यहाँ एउटा प्रश्न छ एउटा बातचितमा, किन यो खेलाडीहरू चाहिँ अन्धविश्वासी हुन्छन् अथवा उनीहरू अन्धविश्वासमा निर्भर पर्छन्? The answer is most likely because they must have done something once as a matter of course, just to अनि यिनीहरूले चाहिँ यसको उत्तर चाहिँ के हुन्छ भनेदेखि, प्रायः जस्तो यिनीहरूले आफ्नो एउटा यसो जीवनमा यो गरेका हुन्छन्. part of their routine without really thinking about it prior to the game and then subsequently had a good performance. अनि यिनीहरूले यो कुरो फलाफल केही नसोचिकन यसको परिणामलाई नगरिकन यो गरेका हुन्छन्. अनि ह्याड अ गुड पर्फर्मेन्स अल राइट अन टु आवर लास्ट थ्री आइटम नम्बर 6 इज फ्रेम अफ. All right, on to our last three items. Number 16 is frame of mind. अन्तमा हामीसित तिनवटा अब आइटम छ. अनि यो चाहिँ मुड अर माइन्ड सेट, हाम्रो मुड होइन, हाम्रो अवस्था अथवा हाम्रो विचारको केन्द्रीकरण, हामीले विचारलाई केमा लगाएको हुन्छौँ, हाम्रो मनलाई केमा केन्द्रित गरेका हुन्छौँ. हाम्रो मन चाहिँ केन्द्रित हुनुपर्छ. माइन्ड सेट भनेको चाहिँ हृदय, मन केन्द्रित भएको. If an athlete gets into the habit of doing a particular ritual before every match or game, then that can help them to get in the right frame of mind. यदि एउटा खेलाडीले आफ्नो खेलमा जानुभन्दा अगाडि उसित एउटा आदत छ, बानी छ, कि उसले कुनै पनि त्यो एउटा रिचुअल एउटा त्यो विधि गर्ने उसको त्यो एउटा बानी छ भनेदेखि, देन द्याट क्यान हेल्प देम टु गेट द राइट फ्रेम अफ माइन्ड. अनि उनीहरूले चाहिँ आफ्नो विचारलाई ठिक रूपमा, ठिक आकारमा राख्न मद्दत पुर्याउँछ, सहायता गर्न सक्छ. That is, that can help them to get in the right mood or mindset to go out there and perform to the best of their ability. अनि त्यसले चाहिँ उनीहरूलाई मनलाई केन्द्रित गर्न सक्छ अनि उनीहरूले असल पर्फर्म काम खेल्न सक्छ. Number 17 is capricious. अनि नम्बर 17 चाहिँ क्याप्रिसियस. Capricious. Capricious means changing one's mind often and unexpectedly. A person who is capricious is unpredictable. अनि यो चाहिँ भन्दैछ क्याप्रिसियस, चेन्जिङ वान्स माइन्ड अफन, प्रायः जस्तो मन चञ्चले एउटा कुरो, यो चाहिँ के भनौँ यसलाई हाम्रो नेपालीमा चाहिँ चञ्चले भनेको, अनप्रिडिक्टेबल भनेको उसको विषयमा भन्नै नसकिने चञ्चले, यसलाई चञ्चले भन्दा पनि निम्बल चञ्चले. द गडेस अफ लक क्यान बी क्याप्रिकियस, जो मान्छे के अरे भाग्यका देवीहरू चाहिँ तिनीहरू चाहिँ चञ्चले हुन्छ भने यहाँ भनेको छ. The goddess of luck can be capricious. That is, the goddess of luck is unpredictable. We cannot. अनि यो भाग्यको देवीहरूलाई चाहिँ कसैले पनि भन्न सक्दैन. अनप्रिडिक्टेबल भनेको चाहिँ, प्रिडिक्ट भनेको चाहिँ भविष्यवाणी गर्नु, प्रि भनेको अघिबाटै, प्रि हो अघि, डिक्ट भनेको भन्नु, डिक्टे होइन, डिक्टेसन भन्छ नि, प्रिडिक्ट पूर्व घोषणा गर्न सक्दैन भनेको, अथवा चञ्चले हुन्छ. Say when she will knock on our door, when she will grace us with her blessing. So my idea there was हामी यहाँ भन्दैछ सी विल नक अन आवर डोर वेन सी विल ग्रेस, जब ऊ चाहिँ अनुग्रहकारी हुन्छ त्यति बेला हाम्रो दैलो ढकढक आउँछ, विथ देयर ब्लेसिङ, उसको आशिषद्वारा है भाग्यको देवी. We should focus on our own hard work. We should not rely on luck. Instead, we should focus on hard work. हामी हाम्रो भाग्यमा निर्भर पर्नु हुँदैन है, हामीले कठोर परिश्रम गर्नु छोडेर हामी भाग्यमा निर्भर पर्नु हुँदैन. The word, the expression capitalize on means to use a situation for your benefit.
अनि यो शब्द क्यापिटलाइज ओन भनेको चाहिँ यसको चाहिँ अर्थ चाहिँ के भन्दाखेरि अवस्थामा मौकामा चौका हान्नु भन्छ नि, सिचुएसन फर योर बेनिफिट, एउटा तपाईँलाई लाभको समय आउँछ। हेर्नुहोस् है, समय आउँदाखेरि के भन्छ, हामी त मौकामा चौका हान्नु भनेको नि समय आउँदाखेरि अवसर फाइदा उठाउनु भनेको, क्यापिटलाइजेसन भनेको समय आउँदा फाइदा उठाइहाल भन्छ नि। And that here means effort and hard work and preparedness. That is what allows us to capitalize on the opportunities that. अनि परिश्रम गरेर त्यति बेला अवसर त्यो आउँदाखेरि परिश्रम गरेर परिश्रमी भएर चाहिँ हामी सफल हुन्छौँ। By way of being prepared, that we are able to use our opportunities. अनि यसरी द्याट लाइफ ब्रिङ्स अस इज बाई वे अफ बिङ प्रिपेयर्ड, अनि यस्तो जीवन चाहिँ हामी तयारी भएर चाहिँ यस्तो जीवन आउँछ, अनि द्याट वी आर एबल टु युज आवर अपर्चुनिटी, त्यसरी नै हाम्रो अवसरलाई हामी प्रयोग गर्न योग्यको हुन्छौँ, सक्षम हुन्छौँ। To improve our lot in life. अनि हाम्रो जीवनमा लट भनेको चिट्ठा। Okay, that brings us to the end of this lesson. I suggest that you now go back and re-listen to that conversation, because now you will notice all of this vocabulary that you've now learned. When it comes up in the conversation, your ears will perk up and notice them. And you'll also see that there are more words and phrases that are underlined that I have not covered here beyond these 18 items. म तपाईँलाई भन्छु, तपाईँले अघि गएको हामीले अगाडि पढेको पाठहरूमा तपाईँहरू जानुहोस्, त्यसलाई फेरि एकपल्ट सुन्नुहोस्, अनि जति पनि शब्दकोशहरू छ त्यसलाई ध्यान दिनुहोस्। कतिवटा शब्दहरूमा हामीले अन्डरलाइन त्यसलाई तल धर्काहरू कोरेनौँ, तपाईँले त्यसलाई हेर्नुहोस् अनि त्यसलाई अझै अगाडि गएर त्यसलाई के अरे अघिल्लो पाठहरूलाई तपाईँले दोहोऱ्याइकन सुन्नुहोस्। So I invite you to go and if there's anything, any words or phrases that you come across in the conversation that you don't understand, go and Google them, go and look them up in a dictionary. That will really help you to maximize the amount of learning that you get. म तपाईँलाई आग्रह पनि गर्छु, यहाँ कतिवटा आइडियम फ्रेसको तपाईँले अर्थहरू बुझ्नु भनला, भाषाहरू है बुझ्नु भन, तपाईँहरू जानुहोस् गुगलमा, अथवा तपाईँको शब्दकोश किताब छ भने त्यहाँनिर तपाईँले भेट्नु सक्नुहुनेछ। ओके, टुडे इज दिस मच अलमोस्ट अल इट ह्याज बिन फिनिस, हुन्छ आजलाई यति प्राय सकिएको छ, र एक्चुली दिस इज न्यु फर मी टु, यो पनि है मेरो लागि पनि एउटा नयाँ हो, एन्ड आई एम अल्सो लर्निङ, हेर्नुहोस् है यो मेरो लागि पनि नयाँ हो, एन्ड दोज आर द स्टुडेन्ट्स, प्लिज यु रिलिसन इट अगेन एन्ड अगेन, एन्ड इट विल हेल्प टु इन्क्रिज युर लिसनिङ पावर, अनि हामीलाई सुनिरह्यो भने सुन्ने क्षमताहरू पनि हामीलाई सहायता वृद्धि हुन्छ, एन्ड इट हेल्प अस टु अन्डरस्ट्यान्ड द मिनिङ अल्सो, अनि यसलाई हामीलाई अर्थ बुझ्नेमा पनि सहायता पुऱ्याउँछ। ओके थ्याङ्क यू, एन्ड आई लाइक टु गिभ दिस रिमेनिङ टाइम टु आई थिङ्क आवर सिस्टर स्यारोन, अर यु क्यान हेभ दिस टाइम, अर डक्टर अल्सो यु क्यान रिसिभ दिस रिमेनिङ टाइम नाउ। थ्याङ्क यू फर हियरिङ दिस क्लास very attentively, and I do hope that you have learned something, and you please you practice it. Okay, practice it, and it makes practice makes perfect. There is an English saying, practice makes perfect. Thank you very much. Now time for you. Sir, sala dheere dheere dhanyawad bhayeko hamlai hamlai chai wahale chai asal tarikale sikaunu bhayeko cha. परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी यस समयमा आजको क्लासबाट तपाईँहरूले के कुरा सिक्नुभयो भन्ने कुरा तपाईँहरूले आफ्नो इन्साइट राख्न चाहनुहुन्छ भने यो समय म तपाईँहरूलाई दिनेछु, तपाईँहरूले यो समय लिन सक्नुहुन्छ।
हुन्छ, कसैको छैन जस्तो छ। हुन्छ, कसैको छैन भने म आफै भन्नेछु। मेरो मैले चाहिँ म चाहिँ भाग्यमा विश्वास गर्थेँ। मलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरले पहिल्यैबाट दिनुभएको हुन्छ नि, हामीले परमेश्वरले दिनुभएको कुरा हामीले प्राप्त गर्छौँ, परमेश्वरले नै हामीलाई दिनुभएको हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ भाग्यमा विश्वास लाग्थ्यो नि। त्यो चाहिँ झुटो रहेछ भन्ने कुरा थाहा पाएँ। मैले चाहिँ झुटो शिक्षा पालेर बसेछु। मैले चाहिँ यो कुरा चाहिँ सिक्ने मौका चाहिँ पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब तपाईँहरू कसैको इन्साइट छैन भने हामी अन्तिम प्रार्थनाको समयमा जानेछौँ। तपाईँहरूको मध्ये कसैको प्रार्थनाको विषय छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। प्रार्थनाको विषय राख्नकै समय दिनुभयो हो पाले पालो राख। हुन्छ, जयमसी। मेरो बुहारीको लागि प्रार्थना गरिदिनु होला। मेरो बुहारी चाहिँ विदेशमा थियो।